नमस्ते, मेरो नाम समीक्षा बास्कोटा, यस काठमाडौँ महानगरको लागि मेयर पदको उम्मेदवार छु। मेरो ब्याकग्राउन्ड भन्नुपर्दा, मैले ब्याचलर्स काठमाडौँ स्कुल अफ लमा ब्याचलर्स सकेँ, त्यसपछि म मास्टर्स गर्न युएस गएँ र युएसबाट 2010 फर्किएपछि आफ्नै व्यवसाय गरिराखेको थिएँ र मैले गत 74 विवेकशील साझा पार्टीबाटै प्रदेश सभा क ए क्षेत्र नम्बर 1 प्रदेश सभा क को उम्मेदवारी दिएँ र तेस्रो स्थान हासिल गरेदेखि प्रदेश संयोजक लगायतका विभिन्न पद लिँदै काम गर्दै यही राजनीतिमै छु। यसपालि काठमाडौँ महानगरको मेरो उम्मेदवारी किन भन्दाखेरि, अघि नै पनि मैले भनेको थिएँ, हामी काठमाडौँ कस्तो देख्न चाहन्छौँ, काठमाडौँ सहर हाम्रो परिकल्पनामा कस्तो छ, अस्त व्यस्त समस्या समस्याले भरिएको काठमाडौँ सोचेका छौँ कि हामीले व्यवस्थित सहर परिकल्पना गरेका छौँ। जस्तै एउटा साधारण उदाहरणको लागि म के दिन चाहन्छु भने, बेल्जियममा ब्रुज भन्ने एउटा ठाउँ छ, त्यहाँ गाडीहरू पार्किङ अलि वरै गर्नुपर्छ अनि त्यहाँनेरि हिँड्दै हिँड्दै जानुपर्छ र त्यहाँनेरि 16th century 15th century घरहरूलाई पनि यस्तो व्यवस्थित तरिकाले राखिएको छ र त्यहाँनेरि एउटा सानो न खोला छ, त्यो इभन हाम्रो बागमती भन्दा पनि सानो छ, तर त्यसलाई पर्यटकीय हिसाबले त्यसलाई व्यवस्थित बनाएर 2 युरो तिरेर होल परिक्रमा गराइन्छ र त्यो सहर वकेबल सिटी हो, त्यहाँनेरि गाडीहरू लग्न पाइँदैन, हिँड्दै गएर हेर्नुपर्छ। भनिसकेपछि काठमाडौँ महानगरको मुटुमा रहेको बसन्तपुर दरबार स्क्वायर र तपाईँले ठमेल परिकल्पना गर्दा अहिले हामीले कस्तो अस्त व्यस्त बनाइसकेका छौँ। त्यहाँनेरि इन्द्रचोक र असन जो जीवित सङ्ग्रहालयका रूपमा हामीले अगाडि बढाउन सक्थ्यौँ, तर त्यसलाई हामीले बिगारेर कस्तो स्वरूपमा बनाइसकेका छौँ। अब परिकल्पना गरौँ त, ठमेलबाट हामी घुम्दै घुम्दै त्यही व्यवस्थित सहरको परिकल्पना गरेर त्यहाँ नेवा वास्तुकलाले भरिएका अग्रभागहरू त्यो लेभलमा हामीले बनायौँ र त्योबाट हामी हिँड्दै आएर बसन्तपुर दरबार स्क्वायरमा जुन हामीले सम्पदालाई संरक्षण गरेर जुन हाम्रो वास्तुकला छ त्यसलाई संरक्षण गरेर त्यसमै अगाडि बढायौँ भने त्यो सहरको स्वरूप कस्तो हुन्छ। र नेवा कला वास्तुकलामा मात्र होइन, पकवान कलादेखि लिएर वाद्यभाजन सबै कुरामा चाहिँ एकदमै अगाडि छ। भनेपछि त्यो कुरालाई हामीले एउटा जीवित सङ्ग्रहालयको रूपमा परिकल्पना गरेर व्यवस्थित बनायौँ भने त्यो क्षेत्र कस्तो हुन्छ, परिकल्पना गरौँ। त्यस्तै गरेर अस्त व्यस्त, अहिले हामीले काठमाडौँ धुलो मात्र भन्छौँ, काठमाडौँको अव्यवस्थित धुवाँ धुलो मात्र होइन, प्रदूषण धुलो मात्र होइन, अन्य धेरै कुराहरू छन्, फोहोर व्यवस्थापनका कुरा छन्, त्यस पछाडि गएर तपाईँको गाडीबाट निस्किने प्रदूषण छ, त्यसपछि धुलो धुवाँ छ, यो सबै कुरालाई व्यवस्थित गर्न के चाहिन्छ त, एउटा स्टेप भनेको हामीले जुन भनेका छौँ विद्युतीय सवारी साधन, त्यसलाई प्रवर्धन गर्ने र यसलाई फोहोर मैला कसरी व्यवस्थापन गर्ने, यसलाई सेग्रिग्रेट गर्ने, कुहिने नकुहिने फोहोरहरू, यी यावत कुरामा ध्यान दियो र यहाँका नदी नाला काठमाडौँ महानगरभित्र यति राम्रा राम्रा नदी नाला छन् तिनीहरूलाई हामीले आफ्नो नेचुरल कोर्समा छोड्नुपर्ने थियो, तर त्यो नगरेर त्यहाँनेरि हामीले कन्क्रिटका वालहरू उठाइरहेका छौँ। कुनै पनि सहरमा त्यो हुँदैन, थेम्स नदी जो डेड नदी भनेर घोषणा भइसकेकोलाई फेरि पुनर्जागरण गरेर अहिले कस्तो बनाइएको छ बेलायतमा, भनेपछि हामीले बागमतीलाई कस्तो बनाउन सक्छौँ, तर त्यो दूरदर्शिताको अभावमा हामीले हाम्रो बागमतीलाई र अन्य जो काठमाडौँ महानगरभित्रका नदीहरू छन् त्यसलाई कस्तो बनाएका छौँ, त्यसलाई हामीले अब संरक्षण गर्नुपर्छ। र अर्को हाम्रो खुल्ला क्षेत्र, जो खुल्ला क्षेत्र नागरिकको हो, अहिले त्यो कसको हो कसको हो कसैलाई थाहा नै छैन, त्यसमा नागरिकको पहुँच विस्तार गर्नु पर्यो र सँगसँगै हामीले यो काठमाडौँ महानगर सहर सबैको, यो ज्येष्ठ नागरिकको पनि हो, बालबच्चाको पनि हो, वयस्कको पनि हो, हामी सबै नेपालीको हो र सबैले हेर्दा ओहो काठमाडौँ चाहिँ यस्तो रहेछ, यो जीवित सङ्ग्रहालय रहेछ, यहाँका कला संस्कृति धर्म मठ मन्दिर खोला नाला वातावरण सबैलाई हामीले संरक्षण गर्नुपर्छ भनेर त्यस्तो व्यवस्थित सहरको परिकल्पना गरेर मैले मेरो उम्मेदवारी अगाडि सारेको छु।